कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत एघार गतेदेखि लकडाउन गरेसँगै नियमित अन्तर्राष्ट्रिय उडान बन्द थियो तर कोरोना नियन्त्रण तथा उपचारका लागि आवश्यक सामग्री र उद्धार उडानहरू भनी भइरहेका थिए मङ्गलबारबाट स्वास्थ्य मापदण्डको पालना गरी पिसिआर परीक्षण हुने मुलुकहरूबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको छ दैनिक आठ सयसम्म यात्रु र एक महिनाको अवधिमा साठीवटा नियमित र सत्ताइसवटा चार्टर्ड उडान हुने गरी मङ्गलबारबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु गराइएको नेपाल नागरिक उड्डयन प्राधिकरणका उप एवं प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो मङ्गलबार बिहान दुईवटा र दिउँसो तीनवटा गरी पाँच नियमित उडान भएको छेत्रीले जानकारी दिनुभयो अहिलेको यो तालिका परिमार्जन हुन सक्ने पनि प्रवक्ता छेत्रीले बताउनुभयो बाहिर पिसिआर रिपोर्ट नेगेटिभ देखिएका यात्रुले नियमित उडान मार्फत नेपाल भित्रिन सक्ने र पिसिआर रिपोर्ट नभएकाहरू चार्टर उडान मार्फत नेपाल आउन सक्ने क्षेत्रीले जानकारी दिनुभयो उडान हुनु बहत्तर घन्टाभित्रको पिसिआर रिपोर्ट नेगेटिभ भएका यात्रुहरूले मात्र नियमित उडान मार्फत आउन अनुमति पाउनेछन् चार्टर्ड उडान मार्फत नेपाल फर्कने नागरिकले अनिवार्य रूपमा एक सातासम्म राजधानी काठमाडौँको होटलमा बस्नुपर्नेछ नेपालमा कोरोना सङ्क्रमण दर बढिरहेको भन्दै सरकारले विदेशबाट फर्कनेलाई काठमाडौँमै कोरोना परीक्षण गरेर मात्रै सम्बन्धित जिल्ला पठाउने निर्णय लिएको हो यसरी नेपाल फर्कने सर्वसाधारणहरू सात दिनसम्म होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ अहिले विदेशबाट चार्टर उडान मार्फत उद्धार गरी ल्याइएका नेपालीहरूले पर्यटक स्तरीय होटलमा आठ दिन सात रात बस्दा न्यूनतम एघार हजार रुपियाँमा बस्न पाउनेछन् त्यसपछि पिसिआर परीक्षण गरी नेगेटिभ रिपोर्ट आएपछि मात्र चार्टर उडान मार्फत नेपाल आएकाहरू आफ्नो जिल्लासम्म जान पाउनेछन् एक अर्को उडान उडानबीचको समय यात्रु आवागमन लगायतका विषयमा विभिन्न प्रोटोकल बनाएर उडान गरिने प्राधिकरणले जनाएको छ यसका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन विश्व स्वास्थ्य सङ्गठन र प्राधिकरणको आफ्नै मार्ग निर्देशनको समेत अवलम्बन गरिने भएको छ हरिशरण न्यौपानी काठमाडौँ